नाटक चाहिँ हो, नाटकै हो, त्यो नाटक हो भने नौटंकी हो, नौटंकी नै हो, यो नौटंकी नै हो। केपी ओलीको नौटंकीको पछाडि केपी ओलीको राजनीतिक जोकर पनि जो देखाउँदै हुनुहुन्छ, त्यो जोकरको पछाडि कोही लाग्ने छैन। मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। त्यो प्रचण्डलाई यति साह्रै खेद्नुपर्ने कारण के पर्यो? जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उसले सूर्य चिन्ह त मेरो हो। तर तपाईँको कमी एउटा जोकरले देखाएको जोकिङ बाहेक केही होइन भन्ने पनि हाम्रो अधिकार छ। नेपाली जनता हाँसेकोमा किन फिर परे होला? तपाईँको यो उल्टो खोपडी देखेर अनुरोध भाग व्यक्त गरेको मात्रै हो। जति कमिट गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै नौटङ्की देखाउनु भएको छ र हामी त्यो नौटङ्की हेरिराखेका छौँ। बडो विचित्र छ यो कम्युनिस्ट हालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु दुखी तबला, ऊ नाच्छ धामी। मैले भनेको छु इतिहासमा अब केपी ओलीले कलङ्कको टिका लाउनु भयो, यो मेटिँदैन, यो मेटिँदैन। अब परिस्थितिको आकलन भइसक्यो होला, अब आउनुहोस्, बुझिसक्नु पर्ने होला नि, अब त आउनुहोस्, अब आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोसिएको छैन, मलाई थाहा छ नि, अध्यक्षकै लागि मनी पेन्टे मान्छे हो तपाईँ, खोसिएको छैन, अहिले पनि छँदैछ अध्यक्ष पद, आउनुहोस्। एउटा प्रधानमन्त्रीले संविधान मिच्ने, कुल्चिने, लोकतन्त्रको हत्या गर्ने, अनि अदालत र आयोग सेटिङमा हुन्छन् त? सपनामा पनि निद्रामा पनि जान्छ निर्वाच। अनि कुरा गर्ने लोकतन्त्र, हामी तपाईँको बाटो हिँड्न सक्दैनौँ, हामी तपाईँको बाटोलाई प्रतिक्रान्तिकारी बाटोको रूपमा भर्सना गर्न चाहन्छौँ, घृणा गर्न चाहन्छौँ, आवेगका साथ तिरस्कार गर्न चाहन्छौँ। तपाईँको बाटो पतनको बाटो हो, तपाईँको बाटो राष्ट्र र जनताप्रति घात गर्ने बाटो हो, त्यो बाटो हामीलाई स्वीकार्य छैन भनेको हो। हामी देश प्रतिगमनतर्फ फर्किन सक्दैन, देश अगाडि बढ्छ, अन्यायतर्फ होइन न्यायतर्फ, अविकासतर्फ होइन विकासतर्फ, अशिक्षातर्फ होइन शिक्षातर्फ, देश अगाडि बढ्छ। हामीले हामी भित्र पनि तपाईँको रोग सर्छ कि भनेर हामी डराएका छौँ, तपाईँको रोग हामी भित्र पनि अलिअलि सर्न ला हो कि भन्ने हुनाले तपाईँको रोगको चिरफार नगरिदियो भने त त्यो रोग हामी भित्र पनि लाग्ने भयो। त्यस कारण तपाईँलाई अलिक मेजर अपरेसन गर्नुपर्ने देखेर, तपाईँलाई मेजर अपरेसन गर्यो भने अरूलाई मेजर नगरिकन सानसानो ट्याब्लेट नै ठिक होला कि भनेर पनि तपाईँको विरुद्ध सङ्घर्ष गर्नु परेको हो। जनतालाई दिएको दुःख जनताका अगाडि ढाँटेका कुरा हो, जनतालाई दिएका प्रताडना, देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ। त्यसै कारण निर्वाचन गरेपछि आफूतिर फर्केर हेर्न पर्दैन, एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले? छोरी जिताउन, छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न। अब केपीको अवसरवादका विरुद्ध सङ्घर्ष गर्नलाई पहिला हामीले आफै भित्रको अवसरवादका विरुद्ध सङ्घर्ष गर्न तयार हुनु पर्यो। यो जाल झेल षड्यन्त्र र टिक्रमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमान्दारिताका साथ देश र जनताको सेवा गर्नु, त्यसमा लाग्नुहोस्।
उहाँ त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ, फुलाउँदै हुनुहुन्छ। अब के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ भ्या खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसरी सुन्लान् कि भनेर कोही छ कि भनेर पनि हेर्नुहुन्छ उहाँले। फेरि बेच्नु बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँले महान शान्तिवादी देखा पर्नुभएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले बिहान 11 बजे वामदेवजीलाई बोलाउनु भएको छ र अबको अध्यक्ष तपाईँ नै हो कमरेड, प्रधानमन्त्री नै अब तपाईँ नै हो, मैले अरू देखिनँ भन्नुभएको छ। उही दिन क्या, उही दिन, अरू अरू दिनको त छँदै थियो। अनि 1 बजे माधव कमरेडलाई बोलाएर तपाईँ नै अभिभावक हो हाम्रो, तपाईँ उभिदिन पर्यो, अब अध्यक्ष पनि तपाईँ नै हो, प्रधानमन्त्री पनि तपाईँ नै हो भनेर उहाँलाई भन्नुभएको छ। 1 बजे 4 बजे म गएको, मैले त एमालेभित्र नेता नपाएर तपाईँलाई ल्याएको भन्नुभयो मलाई। कस्तो सकेको हो क्या, सकेको देखेर पनि म त ताजु मान्छु। लाउने पनि एक किसिमले हो र, कसैको घोडा खोसिहाल्छ, कसैको गाडी खोसिहाल्छ, कसैको खेत खोसिहाल्छ, कसैको घर खोसिहाल्छ, कसैको पैसा खोसिहाल्छ। यो केपीका विरुद्ध सङ्घर्ष देखाउँदै हामीले आफ्नै विरुद्ध सङ्घर्ष गरे हो है। हामीभित्रै जम्मा भएको फोहोर मैला सफा पार्नु पनि यो अभियान हो। केन्द्रीय कमिटीमा बैठकमा आएर नेताहरू कहाँ गए भनेर माइती गण मण्डलामा देखियो यहाँसम्म। म माइती गण मण्डलामा पुगेँ, छैनन् फेरि कहाँ हराए। निर्वाचन आयोगमा पुगेछ, निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबढाउनु, तयारी नगर्नु भनेर। चुनाव पनि जितिएला, जित्नु होला, किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै। स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निमाइने छैन, मतपत्र च्यातिने छैन। आउनुहोस् न चुनावमा आउनुहोस्। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौँका परिवारको के अवस्था छ? ती बेसहारा भएका बा आमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ?